जाजरकोटको कल्पना विकासको चाहना जाजरकोटको कल्पना विकासको चाहना परिवर्तनका लागि आम संचारका लागि असल शासनको मूल मन्त्र बोकेर पूर्वमा रुकुम रोल्पा उत्तर हुम्ला जुम्ला डोल्पा पश्चिम कालीकोट दैलेख दक्षिण बाँके बर्दिया सल्यान सुर्खेत हाम्रो गाउँ बस्तीमा गुन्जिरहने रेडियो हाम्रो पाइला रेडियो हाम्रो पाइला रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्ज। यति बेला हाम्रो स्टुडियोको घडीमा दिउँसोको 1 बज्यो। नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजिल्यान्डमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युजिल्यान्ड सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका शीर्षकहरूबाट। जाजरकोटमा लकडाउनका कारण महिला तथा बालबालिकाको शीर्षकमा आएको बजेट खर्च नहुँदा फिर्ता गयो। बालबालिकाहरू लकडाउनले गर्दा सृजनशीलता भुल्दै सेभ द चिल्ड्रेन जस्ता संस्थाको थप पालिकामा सहयोग आवश्यक। वर्षौंदेखिको खानेपानीको समस्या टर्दै आएको चौरजारीवासीले शुद्ध पानी पाउने। चौरजारीमा कृषकलाई अनुदानमा फलफुलका बिरुवा वितरण र रिपोर्ट आउन ढिला भएको भन्दै सल्यानमा क्वारेन्टाइनबाट 78 जना भागेर घर गए। रमाइलो पढाइ दिगो सिकाइ कक्षा 1, 2, 3 का बालबालिकालाई प्रारम्भिक कक्षा पढाइ सम्बन्धी नयाँ रमाइलो पढाइ मोबाइल एप अब गुगल प्ले स्टोरमा उपलब्ध छ। कक्षा 1, 2, 3 का बालबालिकाका शिक्षक र अभिभावकले आफ्नो मोबाइल फोनमा रमाइलो पढाइ एप इन्स्टल गरी बालबालिकालाई नेपाली भाषामा रोचक कथा र कविताहरू सुन्न र आकर्षक चित्र पुस्तकहरू पढ्न लगाउनुहोस्। साथै नेपाली सहित विभिन्न स्थानीय भाषाहरूमा रेकर्ड गरिएका रमाइला रेडियो कार्यक्रम र सन्देशहरू सुनेर बालबालिकाको पढाइमा सहयोग गर्नका लागि सजिला उपायहरू सिक्नुहोस् र व्यवहारमा अपनाउनुहोस्। रमाइलो पढाइ दिगो सिकाइ कक्षा 1, 2, 3 का बालबालिकालाई अब रमाइलो पढाइ मोबाइल एपको साथमा। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी। पाइला न्युजिल्यान्ड सुरु गरौँ। सबैभन्दा पहिला कोरोना भाइरसका कारण देशमा लकडाउन हुँदा जाजरकोटमा महिला तथा बालबालिकाको बजेट खर्च नहुँदा फिर्ता गएको प्रसङ्गबाट। महिला तथा बालबालिकाको विकास तथा क्षमता विकासमा आएको बजेट जाजरकोटमा समयमा खर्च गर्न नसक्दा फिर्ता भएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेपछि नेपाल सरकारले लकडाउन गरेपछि जाजरकोटका पालिकाहरूमा गैर कार्यक्रम सञ्चालन गर्न कठिन भएकोले महिला तथा बालबालिका तर्फको कार्यक्रममा खर्च हुने बजेट फिर्ता भएको कार्यालयले जनाएको छ। समाजमा पछाडि परेको वर्गका रूपमा मानिने महिला तथा बालबालिकाको क्षमता विकास र आत्मनिर्भर गरी सक्षम नागरिक निर्माण गर्न कर्णाली प्रदेश सामाजिक विकास निर्देशनालय सुर्खेतले विनियोजन गरी जाजरकोट पठाएको बजेट जस्ताको तस्तै फिर्ता भएको छ। जाजरकोटका भौतिक संरचना अभाव भएका विद्यालयमा आवश्यकता हेरी भौतिक संरचना लगायत महिला तथा बालबालिकाको क्षमता विकासलाई मुख्य प्राथमिकताका साथ काम गर्ने गरी स्थापना भएको
सामाजिक विकास कार्यालयले महिला तथा बालबालिकाको क्षेत्रमा आएको बजेट कोरोना भाइरसका कारण खर्च गर्न नसकेको सामाजिक विकास कार्यालयका प्रमुख धनबहादुर विष्टले बताउनुभयो। विद्यालयमा भौतिक संरचना निर्माणको लागि जाजरकोटका 7वटै पालिकामा रहेका 22वटा विद्यालयमा भवन र 1वटा कवर्ड हल तथा खेल मैदान निर्माणको लागि कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयबाट प्राप्त भएको पुँजीको तर्फको 7 करोड 50 लाख बजेट विनियोजन गरी विद्यालयलाई दिएको मा हाल विद्यालय भवन निर्माणको काम अन्तिम चरणमा पुगेको प्रमुख विष्टले बताउनुभयो। 7वटै स्थानीय तहमा बजेट प्राप्त गरेका विद्यालयले भवन निर्माण गरेका छन्। भवन निर्माणको लागि 20 लाख बजेट प्राप्त गरेको नलगाट बहुमुखी क्याम्पस दल्ली जाजरकोटमा भवन निर्माण गर्ने स्थानका विषयमा स्थानीयहरूको विवादका कारण योजना सञ्चालन गर्न समस्या भएको छ। अन्तिम समयसम्म विवाद समाधान गर्न नसकेपछि बजेट फिर्ता हुने बताउँदै विकास निर्माणको लागि आएको बजेट विकासमै लगानी गर्न स्थानीयहरूलाई आग्रह गरेका छौँ उहाँले भन्नुभयो। जाजरकोटमा लकडाउनको प्रभाव बालबालिकामा परेको पाइएको छ। अधिकांश बालबालिका अध्ययनभन्दा पनि अरू नै कुरामा रमाउन थालेका छन्। घरमा अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई आवश्यक ज्ञान र सिपको अभावमा सृजनात्मक कुरामा ध्यान दिने वातावरण नभएपछि लामो समय घरमा बस्दै आएका बालबालिका पछिल्लो समय पढाइलाई व्यवस्था गर्ने गरेको पाइएको छ। जिल्लाका 7वटा पालिका मध्ये 2वटा पालिकामा सेभ द चिल्ड्रेनको आर्थिक सहयोगमा पाँचरा युवा संरक्षक मञ्च र पहाडी क्षेत्र विकास अभियानद्वारा छेडाघाट नगरपालिका र कुशे गाउँपालिकामा यी दुवै संस्थाले आफ्नो उपस्थिति जनाएका ठाउँ बाहेकका पालिकामा बालबालिकाहरूमा सृजनशीलता दिने निकाय नै नहुँदा उनीहरूको भविष्यमा प्रश्न चिन्ह लागेको छ। परम्परागत पारिवारिक वातावरणमा हुर्किँदै आएको परिवार र समाजमा प्राय जसो जाँड रक्सी खाने, अभिभावक घरमा नखाए पनि समाजमा मदिराजन्य पदार्थ खाने हरूको बाक्लो उपस्थिति आदिमा हुर्किँदै गर्दा नयाँ विषयवस्तुबारे जानकारी लिन बालबालिकालाई कठिन भएको हो। जिल्लामा बालबालिकाको सर्वाङ्गिक विकासमा टेवा पुर्याउने यी अवसर र सहयात्रा परियोजना बाहेकका कार्यक्रमहरू नभएको अवस्थामा जाजरकोट लगायत यस क्षेत्रका बालबालिकामा खासै सृजनशीलता नआउने गरेको केही शिक्षकहरूले बताउने गरेका छन्। लामो समय शिक्षा पेसा गरेर अहिले नागरिक समाजको अगुवा रहँदै आउनुभएका केशवजङ शाह भन्नुहुन्छ, हामीले पढाउने शिक्षामा खासै परिवर्तन आएन। विगत 40 वर्ष पहिलाको शिक्षा र अहिलेको शिक्षामा खासै परिवर्तन आफूले नभेटाएको उहाँको अनुभव रहेको छ। शिक्षणमा सृजनशीलता दिने विषयवस्तु भएन भने बालबालिका घोकेर पढ्ने र निश्चित समयपछि भुल्ने बानीले खासै जीवनमा काम लाग्ने जीवनोपयोगी सामग्री सजिलै अभावमा रहने उहाँले बताउनुभयो। जाजरकोटका स्थानीय तहले वर्षौं बालबालिकाको नाममा लाखौं रुपियाँ सकाए पनि खासै परिवर्तन आउन सकेको छैन। खास बालबालिकाको क्षेत्रमा यी विषयवस्तुमा केन्द्रित भएर लगानी समेत हुन नसक्दा जाजरकोटका बालबालिकामा सृजनशीलता हराउन थालेको अध्ययनले देखाएको छ। हाम्रो महिला प्रणाली जाजरकोटले गरेको बालबालिकाको सर्वाङ्गीन विकासमा अभिभावकको भूमिका र बाल सृजनशीलतालाई जोडेर गत महिना जिल्लाका 7 पालिकाका 100 बालबालिका र अभिभावकमा गरेको सर्वेक्षणमा यस्तो पाइएको हो। लकडाउन सकिने बित्तिकै उक्त तथ्याङ्क सार्वजनिक गर्ने विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आएको कन्सल्टेन्ट कम्पनी हाम्रो पाइला प्रणाली जाजरकोटले जनाएको छ। यसअघि जाजरकोटको बजार र युवा रोजगारीको सम्भावनाका क्षेत्रहरूमा पनि अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको थियो। जाजरकोटका स्थानीय तहमा पर्याप्त बजेट बालबालिकाको क्षेत्रमा विनियोजन भए पनि कतिपय अवस्थामा सेभ जस्ता निकायको प्राविधिक सहयोग आवश्यक पर्ने देखिएको छ। बालबालिकाको क्षेत्रमा काम गर्ने सेतो गुराँस जस्ता सङ्घ संस्थाहरूको उपस्थितिमा केही गर्न सक्यो भने पनि धेरै उपलब्धि हुन सक्छ, तर यस्तो अवसर जुटाउन स्थानीय सरकारले चासो दिन सकेका छैनन्। भेरीनगरमा कारितास नेपालका केही कार्यक्रम भए पनि पर्याप्त बजेट र कार्यक्रम नहुँदा खासै परिवर्तन गर्न नसकेको देखिन्छ। बजेट थोरै हुँदा स्थानीय सरकारले गर्ने व्यवहार
पनि त्यही खालको हुने भएकाले परम्परागत संस्कारका बालबालिकाको क्षेत्रमा जाजरकोटमा सेभ द चिल्ड्रेन बाहेक अरू ठूला संस्थाले काम गर्न सकेका छैनन्। अधिकांश माग छ सेभले जिल्लाभरिका पालिका लिएर थप सहयोग गरोस्। बजेट नभए पनि प्राविधिक सहयोग गर्ने वातावरणमा सबै स्थानीय तह स्पष्ट भएको देखिन्छ, तर सेभ द चिल्ड्रेनको माथिल्लो निकायले पनि यस बारेमा आवश्यक व्यवस्थापन सोच्न नसकेको देखिएको छ। रुकुम चौरजारी नगरपालिकामा एक घर एक धारा खानेपानी अभियानले पूर्णता पाउने भएको छ। पहिलेदेखि खानेपानीको समस्या भोग्दै आएका चौरजारी नगरपालिका वडा नम्बर 1, 2 र 3 का नागरिकहरूले अब भने सहज रूपमा शुद्ध खानेपानी पिउन पाउने भएका छन्। भेरी नदीबाट 260 मिटर उचाइमा रहेको वडा नम्बर 3 को मैखारामा निर्माण गरेको 3 लाख घन लिटर पानी अट्ने ट्याङ्कीबाट खानेपानी वितरणको कार्य सुरु गर्न लागेको विजेश्वरी चौरजारी सुक्खा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष तेज बहादुर बटालाले जानकारी दिनुभयो। 1605 घरधुरी रहेका वडा नम्बर 1, 2 र 3 मा पाइपलाइन विस्तार गर्ने र मिटर जडान कार्य सम्पन्न गरिएको खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष बटालाले जानकारी गराउनुभयो। आर्थिक वर्ष 2075-76 मा नेपाल सरकार खानेपानी मन्त्रालयसँग एचपी निर्माण कम्पनीले भ्याट बाहेक रु 13 करोड 53 लाखमा खानेपानी निर्माणको जिम्मा लिएर काम सुरु गरेको निर्माण कम्पनीका प्रतिनिधि करण चन्दले बताउनुभयो। नगरपालिकाको वडा नम्बर 3 दमारमा खानेपानी स्टोर तथा फिल्टर ट्याङ्की मार्फत मखारामा निर्माण गरेको 3 लाख घन लिटरको ट्याङ्कीबाट पानी वितरण गर्ने तयारी भइरहेको छ। बिहिबार गरिएको लिफ्टिङ परीक्षण सफल भएसँगै चौरजारी नगरवासीका लागि एक घर एक धारा खानेपानी वितरण कार्यले पूर्णता पाउने स्थानीयवासीको भनाइरहेको छ। खानेपानी पम्पसँगको लागि 2 वटा मोटर जडान गरिएको छ। उक्त मोटरले प्रति घण्टा 50,000 लिटर पानी पम्पिङ गर्ने निर्माण कम्पनीको भनाइरहेको छ। रात दिन खटेर गरेको कामको प्रतिफल अब केही दिनमा नै चौरजारीका नागरिकहरूले महसुस गर्ने भन्दै नगर प्रमुख विशाल शर्माले खानेपानी उपभोक्ता संस्था र निर्माण कम्पनीलाई बधाई दिनुभएको छ। पुर्खौँदेखि चौरजारी भ्याली क्षेत्रका जनताहरूले भोग्दै आएको खानेपानीको समस्या अब समाधान हुने कुरामा आफू विश्वस्त रहेको नगर प्रमुख शर्माको भनाइरहेको छ। खानेपानी पम्पिङको परीक्षणमा चौरजारी नगर प्रमुख विशाल शर्मा, उपप्रमुख राधा रोका, नेपाली कांग्रेसका पूर्व महासमिति सदस्य तिलक भण्डारी, नेकपा कर्णाली प्रदेश सदस्य चन्द्र बहादुर विश्वकर्मा, प्रदेश कमिटी सदस्य रिखी प्रसाद शर्मा, नगर परामर्श समितिका संयोजक प्रेम बहादुर ओलीको सहभागिता रहेको थियो। त्यसैगरी वडा अध्यक्ष लालबहादुर बुढाथोकी, चौरजारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसी, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक धर्मराज गोसाई, चौरजारी अस्पतालका प्रशासक डिल बहादुर गिरी, चौरजारी उद्योग वाणिज्य संघका अध्यक्ष प्रेम गहतराज लगायतको उपस्थिति रहेको थियो। चौरजारीमा कृषकलाई फलफुलका बिरुवा वितरण गरिएको छ। फलफुल ब्लक क्षेत्र लागू नभएका वडाहरूमा आँप, लिची, अनार र कागतीका 9,000 बढी बिरुवा वितरण गरिएको हो। नगरपालिका वडा नम्बर 1, 2, 3, 7, 8, 9, 11, 12, 13 र 14 का 236 जना कृषकहरूलाई चौरजारी नगर कृषि शाखाले बिरुवामा 50% र ढुवानीमा 100% अनुदानमा फलफुलका बिरुवा वितरण गरेको नगर कृषि शाखा प्रमुख विमल खड्गाले जानकारी दिनुभयो। कृषकको मागका आधारमा पहिलो चरणमा कागती 4,200, आँप 2,500, लिची 1,650, अनार 1,120 वटा गरी 9,470 बिरुवा वितरण गरेको कृषि शाखा प्रमुख खड्गाले बताउनुभयो। नगरपालिकामा फलफुल तथा नगदे बालीको राम्रो सम्भावना भएकाले कृषकको आकर्षण बढ्दै गएको छ। नगरपालिकाको वडा नम्बर 4, 5 र 10 मा भने फलफुल ब्लक क्षेत्र लागू गरिएको छ। जुम्ला
जुम्लामा सांसद विकास कोषको 4 करोड रकम स्याउको बगैँचा व्यवस्थापनमा खर्च गरिने भएको छ। जुम्लाका प्रतिनिधि सभाका सदस्य गजेन्द्र बहादुर महतले सांसद विकास पूर्वाधार कोषको बजेट नमुना स्याउ र ओखर बगैँचामा लगानी गरिने बताउनुभयो। यसअघि जुम्लामा दिएको टुक्रे योजनाको कृषिमा परिवर्तन नआएको भन्दै सांसद महतले नमुना स्याउ तथा ओखरको बगैँचा व्यवस्थापनमा 1 वर्षको सांसद विकास पूर्वाधारको बजेट प्रयोग गर्ने बताउनुभयो। उहाँले बगैँचा क्षेत्रको अवलोकन तथा स्थानीय सरकारसँगको समन्वयपछि वृहत बगैँचाका लागि कृषि तथा पशुपक्षी विज्ञहरू कृषि अनुसन्धान विज्ञहरूसँग राय सल्लाह माग्नु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउ सुपर जोन कार्यालय कृषि विकास कार्यालय कृषि अनुसन्धान केन्द्र उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान पशुपालन तथा भेटनरी अस्पताल खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भेडा बाख्रा केन्द्र गुठी चौरका प्रमुखहरूको सहभागितामा भएको वृहत चक्काबन्दी बगैँचाका लागि कसरी अगाडि बढ्ने प्राविधिक विषयहरू के हुन् र कसरी सफल हुने भन्ने विषयमा जुम्लामा छलफल गरिएको छ। जुम्ला जिल्लाको तातोपानी गाउँपालिकाको गौतम बाडादेखि डाँगी बाडासम्मको जमिनलाई घेरबार सिँचाइदेखि संरक्षण गरी नमुना उत्पादन क्षेत्र बनाइने भनिएको भन्दै सांसद महतले बताउँदै आउनु भएको छ। जुम्लामा थुप्रै परिवर्तन भएको छ तर कृषिमा परिवर्तन आएको देखिँदैन। तर कृषि उत्पादन बिना समृद्धि असम्भव भएकाले जिल्लाकै नमुनाको रूपमा स्याउको बगैँचा व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको छ। वृहत प्याकेज कार्यक्रम निकै राम्रो र जिल्लाकै उत्पादनका लागि नमुना क्षेत्र हुने भन्दै कृषि विज्ञहरूले सुझाव दिएका छन्। सल्यानका विभिन्न क्वारेन्टाइनबाट धमाधम रूपमा नागरिकहरू भाग्न थालेका छन्। क्वारेन्टाइनमा बसेको लामो समय भएको र स्वाब रिपोर्ट आउन पनि ढिलो भएको भन्दै नागरिकहरू क्वारेन्टाइनबाट नै भागेर घर गएका छन्। जिल्लाको बनघाट कुपिना नगरपालिकाका 78 जना भागेका छन्। केही दिन अघि भानुभक्त परावी खनिया खर्कबाट निगालचुलाका 6 जना भागेका थिए भने हिजो आधारभूत विद्यालय लाहाघाटबाट 71 जना भागेका छन्। यस क्वारेन्टाइनमा 74 जना थिए जसमध्ये 3 जनाको आरडिटी र पिसिआर रिपोर्ट पोजिटिभ आएपछि आइसोलेसनमा रहेका छन्। त्यही टिमका 71 जनाको स्वाब लगेको 1 हप्तासम्म पिसिआर रिपोर्ट नआएको भन्दै उनीहरू भागेका छन्। यस्तै बनघाट क्याम्पस बनघाटको क्वारेन्टाइनबाट 1 जना कोरोना पोजिटिभ भागेका थिए। उनलाई लिन घरमै सुरक्षाकर्मी पुगेर पुनः क्वारेन्टाइन ल्याएको छ। रिपोर्ट ढिला आएको भन्दै भारतबाट आएर क्वारेन्टाइनमा बसेका नागरिक भाग्न थालेका छन्। अहिलेसम्म विभिन्न क्वारेन्टाइनबाट 78 जना भागिसकेका छन्। भागेर घर पुगेका कोरोना पोजिटिभलाई समेत घर परिवारले लुकाउने गरेका छन्। वडा नम्बर 2 का वडा अध्यक्ष प्रतिमल बुढाका अनुसार उक्त क्वारेन्टाइनमा सुरक्षाकर्मीलाई ढुङ्गा प्रहार गरी उनीहरू भागेका हुन्। रिपोर्ट नआउँदै उनीहरू घर गएपछि गाउँघरमा त्रास छाएको छ। र सुर्खेतको सिमता गाउँपालिका सुर्खेतमा कोरोना पुष्टि भएका सबैजना घर फर्किसकेका छन्। पछिल्लो पटक जाँच गरेको पिसिआर रिपोर्ट नेगेटिभ आएपछि उनीहरू सबैलाई घर पठाइएको हो। गाउँपालिकाले सबैलाई 14 दिन होम क्वारेन्टाइनमा बस्न निर्देशन दिँदै घर पठाइएको छ। सिमता गाउँपालिकाको बागेश्वरी माध्यमिक विद्यालय राकुमको आइसोलेसनमा रहेका 3 जना कोरोना जितेर घर फर्किएका हुन्। यसअघि 2 जना पनि कोरोना जितेर घर फर्किसकेका थिए। सिमतामा 48 वटा क्वारेन्टाइनमा भारत लगायत अन्य मुलुकबाट आएर 2739 जना नागरिक नियम अनुसार 14 दिन क्वारेन्टाइनमा बसी उनीहरूको आरडिटी परीक्षण गरी शंकास्पद देखेका 551 जनाको पिसिआर परीक्षण गरेको थियो जसमध्ये 5 जना मात्र कोरोना पुष्टि भएको थियो। उनीहरू पनि सन्चो भएर घर फर्केको गाउँपालिका अध्यक्ष कविन्द्र कुमार केसीले जानकारी दिनुभएको छ। हाल क्वारेन्टाइनमा 61 जना मात्र बसिरहेका छन्। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजिल्यान्ड अहिलेलाई यहीँ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य खबर शीर्षकहरू पुनः एकपटक। जाजरकोटमा लकडाउनका कारण महिला तथा बालबालिकाको शीर्षकमा आएको बजेट खर्च नहुँदा फिर्ता गयो। बालबालिकाहरू लकडाउनले गर्दा सृजनशीलता भुल्दै सेभ द चिल्ड्रेन जस्ता संस्थाको थप पालिकामा सहयोग आवश्यक।
वर्षौंदेखि खानेपानीको समस्या टर्दै आएको चौरजारीवासीले शुद्ध पानी पाउने, चौरजारीमा कृषकलाई अनुदानमा फलफुलका बिरुवा वितरण र रिपोर्ट आउन ढिला भएको भन्दै सल्यानमा क्वारेन्टाइनबाट 78 जना भागेर घर गए। हवस् त यो दिउँसो 1 बजेको पाइला न्युजिल्यान्डबाट विश्राम लिन्छौँ। हाम्रो अर्को समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजिल्यान्ड सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपना ओली पनि बिदा हुन्छु। तपाईँ भने रेडियो हाम्रो पाइला सँगै रहनुहोला। नमस्कार।